नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। दर्शकवृन्द, कोरोनापछि यतिखेर कैयौं नेपालीलाई केहीले झस्काइराखेको छ भने त्यो एमसीसी हो। एमसीसी अर्थात् अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जोसँग सन् 2017मा नेपाल सरकारले नेपाली 55 अर्ब रुपैयाँ अनुदान पाउने गरी सम्झौता गरेको थियो। जुन 55 अर्ब रुपैयाँ अमेरिकाले नेपाललाई सडक र प्रसारण लाइन बनाउनका लागि निशर्त दिन खोजेको भने पनि यो भित्र अमेरिकी सुरक्षा र सैन्य गतिविधि जस्ता हिडन इन्ट्रेस्ट समावेश गरेको हुन सक्ने आशंका गर्दै धेरै नेपाली यो सम्झौताबाट झस्किएका छन्। एमसीसीसँग झस्किनुपर्ने 5 मुख्य कारण छन्। अमेरिकाको रक्षा र विदेश मन्त्रालयले नै एमसीसी सैन्य गतिविधिसँग जोडिएको छ भनेर प्रष्ट रूपमा भन्नु, अन्य कैयौं देशसँग कैयौं अनुदानको सम्झौता हुन्छ तर त्यो संसदबाट अनुमोदन गरिँदैन। एमसीसी चाहिँ किन गर्नुपर्ने? अमेरिकाले चाहेको खण्डमा मात्रै यो सम्झौता रद्द गर्ने व्यवस्था हुनु, नेपालको कानुनभन्दा यो माथि बनाउन खोज्नु, सम्झौतामा प्रयोग भएका शब्दहरू दोहोरो अर्थ लाग्ने गरी अस्पष्ट रूपमा राख्नु, यी 5 कारणले एमसीसी हाम्रो देशका लागि घातक भएको यसका विपक्षीहरू बताउँछन्। यो सम्झौता लागू भए अमेरिकी सेना नेपाल आउन सक्ने र नेपाललाई अफगानिस्तान जस्तो बनाउन सक्ने उनीहरूको आशंका छ। आजको कार्यक्रममा हामी एमसीसी पास भयो भने के हुन्छ, भएन भने के हुँदैन, अनि अहिले भर्खरै सत्ता सम्हालेका शेरबहादुर देउवाले के गर्लान् त, यही विषयमा केन्द्रित हुनेछौँ। कुनै दल वा सरकार वा कुनै प्रधानमन्त्री वा मन्त्री विशेषको पहलमा मात्र एमसीसी भित्रिएको होइन। यसमा सबै मुख्य दल, अधिकांश प्रधानमन्त्री र अर्थमन्त्रीहरूको सहभागिता देखिन्छ। बाबुराम भट्टराईदेखि झलनाथ खनाल, शेरबहादुर देउवा, खिलराज रेग्मी, सुशील कोइराला र पुष्पकमल दाहालको प्रधानमन्त्रीकाल एमसीसीसँग जोडिएको छ। डाक्टर रामशरण महत, ज्ञानेन्द्र कार्की, वर्षमान पुन, शङ्कर कोइराला लगायतका सबैजसो अर्थमन्त्रीहरू कुनै न कुनै रूपमा यो प्रक्रियामा संलग्न भएका छन्। आखिर एमसीसी के हो त, अनि यसको विषयमा पक्ष र विपक्ष गरेर दुई धार किन भएका छन्? एमसीसी पारित भए के हुन्छ देशमा? के साँच्चै एमसीसी घातक नै छ त? यी प्रश्नको जवाब सहितको यो रिपोर्ट। अमेरिका र नेपालबीच सन् 2017मा एमसीसी अन्तर्गत 50 करोड डलर अर्थात् नेपाली 55 अर्बभन्दा बढी अनुदान सहायता सम्बन्धी एउटा सम्झौता भएको थियो। यो सम्झौता सैन्य गतिविधि र अमेरिका सुरक्षासँग जोडिएको भन्दै कतिपयले आलोचना गर्दै आएका छन्। उक्त सम्झौता प्रतिनिधि सभामा अनुमोदनका लागि दर्ता गरिएको पनि लामो समय भइसकेको छ। तर नेपालका राजनीतिक दलमा एमसीसीको विषयमा मत बाँझिएपछि अझै पनि उक्त सम्झौता अन्यलमै छ। तत्कालीन नेकपा सरकारमा हुँदा एमसीसीमा देखिएको विवाद समाधान गर्न तत्कालीन नेकपाले सम्झौतामा भएका बुदाहरू अध्ययन गर्नको लागि एउटा समिति नै बनाएको थियो। पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा भीम रावल र प्रदीप गेवाली सहितको 3 सदस्यीय समितिले एमसीसीका केही बुदाहरू राष्ट्रको हित विपरीत भएकाले संशोधन गरेर मात्र अनुमोदन गर्न सुझाव दिएको थियो। तर प्रतिवेदन बुझाएको लामो समय भइसके पनि न एमसीसीको विवादित बुदा संशोधन भएको छ न त पारित नै गरिएको छ। एमसीसीको विषयलाई लिएर आम नागरिकहरूले पनि विरोध जनाउँदै आएका छन्। एमसीसीमा उल्लेख गरिएको करिब 55 अर्ब 5 वर्षमा खर्च गर्ने रकम भएकाले हाम्रो जस्तो 1300-1400 अर्बको वार्षिक बजेट हुने ठाउँमा वार्षिक 10 अर्ब अनुदान नलिँदैमा केही नहुने कतिपयको तर्क छ। एमसीसीको विषयलाई लिएर विशेष गरी दुई थरी धारणा प्रकट भएका छन्। पहिलो त यो एमसीसी कतै इन्डो पेसिफिक रणनीतिको अङ्ग त होइन भन्ने आशंका छ भने दोस्रो यस सम्झौतामा रहेका केही शर्तहरूसँग सम्बन्धित छ जसले निश्चित विषयमा भारतको समेत सहमति खोज्छ। यस्तो छ एमसीसीमा रहेका बुदाहरू। विक्रम सम्वत 2074 सालको भदौ 29 गते वाशिङटनमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। यस अन्तर्गत अमेरिकाले लागू भएको 5 वर्षमा झन्डै 55 अर्ब रुपैयाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख गरिएको छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपैयाँ खर्च गर्नुपर्नेछ। अधिकांश अनुदान अर्थात् झन्डै 45 अर्ब रुपैयाँ विद्युतको अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च हुनेछ।
बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछ। तर सो सम्झौताको अनुसूची 5 मा उल्लेखित केही विषयले भने नेपालमा धेरै प्रश्न उत्पन्न भएको छ। अनुसूची 5 को क मा लेखिएको छ, सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। त्यस्तो योजनाले एक नयाँ बुटोलमा अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। सत्य रूपमा हेर्दा विकासका लागि अमेरिकाले नेपालप्रति सदा सहायता देखाए जस्तो देखिए पनि यसलाई संसदबाट अनुमोदन गर्नुपर्ने, भारतसँग पनि सहमति लिनुपर्ने र इन्डो प्यासिफिक अन्तर्गत भएको जस्ता कुराले एमसीसीमाथि स्वाभाविक आशंका उब्जाएको छ। हालसम्म 49 देशमा एमसीसीको सहयोग छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशका साथै अफ्रिकी मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरू, ग्वाटेमाला, गुयेनाका साथै एसियाका मङ्गोलिया, फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित छन्। एमसीसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई लगभग 50 अर्बको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरिसकेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालसँग गरेको उक्त सम्झौता 8 खण्डमा विभाजित छ। नेपालको आर्थिक विकासको प्रमुख बाधक विद्युतको अपर्याप्तता र यातायात क्षेत्रको महँगी पहिचान त्यसमा गरिएको छ। सोही कुरालाई सहयोग पुग्ने गरी नेपालको विद्युत ग्रिडमा आपूर्ति बढाउन र स्थिरपनमा सुधार गरी उपभोग वृद्धिसहित स्थायित्व कायम गर्ने र रणनीतिक सडक सञ्जालको गुणस्तर कायम गर्ने सम्झौताको मुख्य लक्ष्य छ। सम्झौता अनुसार नेपालभित्र डबल सर्किट 400 किलो भोल्टको लगभग 300 किलोमिटर विद्युत प्रसारण लाइन निर्माण गरिनेछ। प्रसारण लाइनलाई काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि पश्चिममा पर्ने रातामाटे हुँदै काठमाडौँको दक्षिणी क्षेत्र हेटौडासम्म पुर्याइनेछ। यस्तै रातामाटादेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुटोलसम्म र बुटोलदेखि नेपाल भारत सीमा पार क्रस बोर्डर प्रसारण लाइनमा जोडिनेछ। सम्झौता कार्यान्वयन चरणमा प्रवेश गरेपछि परियोजनाका लागि 45 करोड 95 लाख अमेरिकी डलर नेपाललाई अनुदान दिने गरी सम्झौता भएको हो। त्यसपछि वित्तीय व्यवस्थापन र खरिद सम्बन्धी कार्य गर्न, प्रशासनिक कार्यका लागि, अनुगमन र मूल्याङ्कन सम्बन्धी कार्यका लागि, सम्भाव्यता, डिजाइन, अन्य परियोजना तयारी अध्ययन कार्य र एमसीसीले स्वीकृत गरेका सम्झौता कार्यान्वयनलाई सहज बनाउनका लागि 4 करोड 5 लाख अमेरिकी डलर भन्दा बढी नहुने गरी रकम उपलब्ध गराउने पनि सम्झौतामा उल्लेख छ। नेपालको विकासमा कौशे ढुङ्गा साबित हुन सक्ने तथा अहिलेसम्मकै ठूलो अनुदान सम्झौता मानिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल सम्झौतामा राखिएका शर्तहरूबारे खुबै चर्चा भइरहेको छ। उक्त सम्झौताका कैयौं शर्तहरू नेपालका लागि घाती भएको कैयौंको बुझाइ छ। यो मातृभूमिको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौण ठानेर कसैको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उरालेर दीर्घकाल रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम कुनै गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलङ्कित हुन्छ। नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई, परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ। सम्झौताका कैयौं बुदाबारे विभिन्न बहस सिर्जना भइरहेका छन्। यसमध्ये अहिले बहसमा आएको एक महत्त्वपूर्ण विषय परियोजना अन्तर्गत आउने बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार रहने कुरा नराखिए पनि सम्बद्ध बौद्धिक सम्पत्तिमा अमेरिकी पहुँचका लागि अनुमति दिनुपर्ने कुरा चाहिँ सम्झौतामा उल्लेख छ। सम्झौताको दफा 3.2 मा उल्लेख छ, सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको, हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ। यसैगरी उक्त सम्झौतालाई इन्डो प्यासिफिक रणनीतिका रूपमा पनि केही मानिसले व्याख्या गरेका छन्। यो विषय सम्झौतामा कहीँ कतै पनि उल्लेख छैन। तर जानकारहरूका अनुसार अमेरिकाले विश्वशक्ति राष्ट्रमा उदाइरहेको चीन विरोधी क्रियाकलापका लागि नेपाली भूमिको प्रयोग गर्न लागेको व्याख्या गरिएको छ। दक्षिण एसियाको भूमिमा अमेरिकी सेनाको प्रवेशले चीन विरोधी गतिविधि बढ्ने कतिपय विश्लेषकको बुझाइ छ। यस्तै एमसीसीले आफ्नै विवेकमा आवश्यक सामग्रीहरू, हात हतियारसहित नेपाल ल्याउन सक्ने र यसमा नेपालले प्रश्न उठाउन नपाउने कुरा चर्चामा छ। यो विषयमा सम्झौतामा आयोजनाका लागि आवश्यक सबै सामग्रीको खरिद अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुने उल्लेख छ। एमसीसीको नेपाल सम्झौतामा मूल मान्यतालाई ध्यान दिई नेपालको संविधान अन्तर्गत रहेर परियोजना कार्यान्वयन गर्ने उल्लेख छ। सम्झौताले नेपाल सरकार मातहतमा रहेको एमसीए नेपालले परियोजनाको नियमन र अनुगमन गर्ने बताएको छ। नेपालको विकास र समृद्धिका लागि एमसीसी महत्त्वपूर्ण हुने भनिए पनि केही कारणले गर्दा एमसीसी सम्झौतामा आम नागरिक तथा सरकारवालाहरूले प्रश्न उठाउने गरेका छन्।
कारण नम्बर 1, अमेरिकाको रक्षा र विदेश मन्त्रालयले नै एमसीसी सैन्य गतिविधिसँग जोडिएको छ भनेर प्रष्ट रूपमा भन्नु। कारण नम्बर 2, अन्य कैयौँ देशसँग कैयौँ अनुदानको सम्झौता हुन्छ तर त्यो संसदबाट अनुमोदन गरिँदैन। एमसीसी चाहिँ किन गर्नुपर्ने? कारण नम्बर 3, अमेरिकाले चाहेको खण्डमा मात्रै यो सम्झौता रद्द हुने व्यवस्था गर्नु। कारण नम्बर 4, नेपालको कानुनभन्दा यो माथि बनाउन खोज्नु। कारण नम्बर 5, सम्झौतामा प्रयोग भएका शब्दहरू दोहोरो अर्थ लाग्ने गरी अस्पष्ट रूपमा राखिनु। यी 5 कारणले एमसीसी हाम्रो देशका लागि घातक भएको यसका विपक्षीहरू बताउँछन्। यो सम्झौता लागू भए अमेरिकी सेना नेपाल आउन सक्ने र नेपाललाई अफगानिस्तान जस्तो बनाउन सक्ने उनीहरूको आशंका छ। कैयौँ विज्ञले यसलाई गलत नियतबाट आएको टिप्पणी गरिराखेका छन्। हजारौंको भेड सडकमा उत्रिराखेको छ एमसीसी राष्ट्रघाती हो भनेर। यही कारणले संसदमा दर्ता भएको 2 वर्ष बितिसक्दा समेत टेबल हुन सकेको छैन। केही बुदाहरूले 2वटा अर्थ लाग्ने खालका भएका कारण यसको चर्को विरोध भइरहेको छ। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ। दर्शकबिन, तपाईँ फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा राष्ट्रघाती भनेर आलोचित एमसीसीको वास्तविकतालाई केलाउने प्रयास गरेका छौँ। एमसीसीको विषयमा राजनीतिक दल तथा नेतामा पनि दुई धार देखिन्छ। सत्ता गठबन्धनमा सामेल माओवादी एमसीसीको विपक्षमा छ भने नेपाली काङ्ग्रेस भने यसको पक्षमा पहिलेदेखि उभिँदै आएको छ। यद्यपि यस विषयमा पछिल्लो समय सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रममा केही कुरा उल्लेख गरिएको छैन, जसले गर्दा एमसीसीको भविष्य के होला यो प्रश्न अझै अनुत्तरित नै बनेको छ। हेरौँ यो रिपोर्ट। सरकारले एमसीसी सम्झौता कार्यान्वयनका लागि संसदबाट अनुमोदन गराउनका लागि 2076 असारमा दर्ता गराएको थियो। ऊर्जा र यातायात क्षेत्रको विकासका लागि सञ्चालित उक्त परियोजना सम्झौता संघीय संसदको दुवै सदनबाट अलग अलग रूपमा पारित हुनुपर्ने भएकाले 2076 असार 31 गते संसदमा दर्ता गराइएको थियो। दर्ताको केही समयपछि उक्त विषय सदनदेखि सडकसम्म निकै चर्चा र विवादमा आयो। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनेसँगै अमेरिकी अनुदान एमसीसी बारे पुनः नयाँ बहस सुरु भएको छ। अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सफ्ट देखिएका देउवाले यसलाई पास गर्लान् वा नगर्लान् भन्ने विषयमा सर्वत्र चासो बढेको छ। तर नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टीको उपेन्द्र यादव बाबुराम समूह, नेकपा एमालेको माधव झलनाथ समूह र राष्ट्रिय जनमोर्चा सहित 5 दलको गठबन्धन सरकारका लागि एमसीसी दिलको पहाड बन्ने खतरा छ। सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई नेपालका लागि अमेरिकी राजदूतले प्रधानमन्त्री बन्ने लगत्तै उनकै निवास पुगेर शुभकामना दिएसँगै एमसीसीको चर्चा चुलिएको थियो। प्रधानमन्त्री भएको 1 महिना भए पनि देउवाले अहिलेसम्म एमसीसीका बारेमा स्पष्ट धारणा भने राखेका छैनन्। तर उनकै पार्टीका नेता गोपालमान श्रेष्ठ भने एमसीसी परिमार्जनसहित संसदबाटै पास हुने बताउँछन्। एमसीसी के अरे कसैले अब केही कुराहरू संशोधन गरेर यो एमसीसी आवश्यकता छ त्यो कुरालाई अब सदनमा सहमति गरेरै पास हुन्छ। तर विपक्षी यहाँसँग भन्न पास गर्न सक्ने अवस्था छ? ए बाबा त्यो के अरे अब केपी ओलीले पनि पास गर्न भनेर धेरै प्रयत्न गरेको कुरा हो नि त। एमसीसी देशका लागि आवश्यक छ, त्यो निर्माण कार्यको लागि आवश्यक छ। उसो त एमसीसी बारे निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पनि कुनै विमति थिएन। उनले विभिन्न समयमा एमसीसी अनुमोदन हुनुपर्ने अभिव्यक्ति दिने गर्थे। सत्तारूढ र सत्ता बाहिरका सबैजसो दल एमसीसी बारे जानकार छन्। एमसीसीमा कहीँ न कतै सबै दल जोडिएका छन्। विगत 2 वर्षदेखि के संसद के चिया पसल एमसीसीको चर्चा चलिरहेकै छ। तर पनि संसदले यसलाई अनुमोदन गर्न सकेको छैन। एमसीसी सम्झौतालाई लिएर संसददेखि सडकसम्म विभिन्न किसिमका बहसहरू भइरहेका छन्। सम्झौताका कतिपय बुदा नेपालका विद्यमान कानुन, नेपालले अवलम्बन गर्दै आएको परराष्ट्र नीति विपरीत षड्यन्त्रपूर्वक राखिएको भन्दै चर्को विवाद पनि भइरहेको छ। सम्झौतामा उल्लेख कतिपय बुदाले नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतामा पनि आँचाउने भन्दै व्याख्या भइरहेको छ।
कसैले एमसीसी नेपालमा लागू भए यहाँ अमेरिकी सैन्य हस्तक्षेप हुने, एमसीसी नेपालको हितमा नभई भारतको हितमा हुने, यो प्रोजेक्ट नेपालमा रहे पनि कुनै अधिकार नरहने लगायतका टिप्पणी गर्दै आएका छन्। कतिपय विश्लेषकहरू त एमसीसी ल्याउनुको मुख्य उद्देश्य चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनालाई काउन्टर दिनु रहेको बताउँछन्। नेपालमा बढ्दो चिनिया प्रभावलाई निस्तेज पार्न एमसीसी ल्याइएको तर्क गर्नेको सङ्ख्या निकै ठुलो छ। यति मात्रै होइन, हार्डलाइनर वाम विचार बोक्नेहरू त एमसीसी बहिष्कार गर्नुपर्ने माग गर्दै सडकमा नै उत्रिएका थिए। नागरिक समाज समेत यस विरुद्ध आन्दोलनमा उत्रिन थालेको छ। यसबाट आम मानिसमा एमसीसी नेपालका लागि खराब रहेको देख्ने जमात बढ्न पुगेको छ। सत्ता पक्षबाट प्रतिपक्षमा झरेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त देउवालाई एमसीसी तपाईँकै पालामा सुरु भएको होइन भन्दै कटाक्ष समेत गर्न थालिसकेका छन्। ओलीले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी सम्झौता के गर्नुहुन्छ भनेर प्रधानमन्त्रीलाई संसदमै प्रश्न गरेका छन्। ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख नभएको भन्दै प्रश्न उठाएका हुन्। उनले शेरबहादुर देउवा नेतृत्वकै अघिल्लो सरकारले एमसीसी सम्झौता गरे पनि संयुक्त सरकारले एमसीसी बारे प्रष्ट धारणा नराखेको ओलीको आरोप छ। उनले एमसीसी पास गर्ने नगर्ने वा चुप लाग्ने के हो भनी प्रधानमन्त्रीलाई प्रश्न समेत गरे। उनले एमसीसी बिर्सनु भयो कि क्या हो भन्दै प्रश्न गरेका थिए। केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईँहरूको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लाग्यो। नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाईँ? सरकारले आफूले एमसीसी पारित गर्नुपर्छ भनेर कुनै समय बोलेको क्लिप प्रयोग गरेर वातावरण बनाउन खोजेको उनको आरोप छ। सरकारसँग 165 सांसद रहेको भन्दै उनले भने 165 को सबल जत्थाले के भन्छ, एमसीसी पास गर्ने कि फेल गर्ने, किन चुप लागेको, पास गर्नुस्, संसदमा पेश गर्नुस् भन्दै देउवालाई ठाडो चुनौती समेत दिएका थिए। विधेयकहरू पास गर्नुहोस्, ल्याउनुहोस्। एमसीसी यहीँ छ नि, टेबलमा छ एमसीसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुहोस्। निर्णयार्थ यहीँ भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165वटा ताली दुइटै ड्याम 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 बज्ला नि त। यसरी लामो समय सेलाएको एमसीसी बारे सरकारमा सहभागी दलहरू र तिनका नेताहरू बीचमा भिन्न भिन्न मतहरू आइरहेका छन्। सरकारमा छँदा एमसीसी नदेख्ने ओलीले सत्ताबाट बाहिरिएपछि एमसीसी बारे देउवालाई सचेत गराउन र कसरी पास गराउँछौ म पनि हेर्छु भन्ने खालको धम्कीयुक्त भाषा प्रयोग गर्नुले पनि एमसीसी बारे अहिले कसैले भन्न सक्ने अवस्था छैन। तर सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सांसद रामनारायण बेडारीले भने ओलीकै स्वार्थका कारण एमसीसी संसदमा टेबुल भएको बताएका छन्। उनले मन्त्री परिषदले पास गर्नुपर्ने विषय संसदमा ल्याइनु आपत्तिजनक भएको बताएका छन्। उनले एमसीसी राष्ट्रको हितका निम्ति छ भने मन्त्री परिषदको बैठकबाट पास गर्न मिल्ने तर संसदबाट पास गर्न नहुने बताएका छन्। अहिलेसम्म नेपालले 50औं अरबौं अरब कति पैसा लियो नि विदेशबाट, कुनै सन्धि ल्याएको छ? हिजो अस्ति पनि संसदले के अरे क्याबिनेटले पास गरिरहेको छ, फलानु देशले दिएको यति अरब रुपियाँ, फलानु संस्थाले दिएको यति अरब रुपियाँ चाहिँ स्वीकार गर्ने निर्णय गरियो। कहाँ संसदमा ल्याउनु पर्छ? केपी शर्मा ओलीले संसदमा किन ल्याए? त्यसलाई टेबल किन गरे? त्यो न एग्रिमेन्टमा लेखेको छ, न सन्धि ऐनको प्रावधानमा छ, न संविधानको प्रावधानमा छ। कहीँ नगएको कुरा केपी शर्मा ओलीले अमेरिकासँग के सासगाठ गरेर किन संसदमा ल्याए? यही कुरा अरू देशमा चाहिँ संसदले पास गर्न नपर्ने। त्यसकारण शङ्का, किन संसदले पास गर्नुपर्छ? के छ भने त्यहाँ इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छ कि त्यो सैनिक रणनीतिसँग जोडिएको छ कि चाइनालाई हेरेर अनेक प्रकारको षड्यन्त्र गर्न जोडिएको छ कि भनेर अध्ययन गर्नुपर्छ। यता परराष्ट्रविदहरू भने देउवा प्रधानमन्त्री भएका बेला आएको एमसीसी पास गर्न देउवालाई निकै चुनौतीपूर्ण हुने बताइरहेका छन्। देउवा प्रधानमन्त्री हुँदा हस्ताक्षर भएको एमसीसीका बारेमा चर्चा परिचर्चा भइरहँदा परराष्ट्रविदहरूले भने अहिलेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मन्त्री हुँदा हस्ताक्षर भएको, माओवादी केन्द्र सरकारमा हुँदा थप परिष्कृत भएको एमसीसी सहजै पास गर्न कठिन रहेको धारणा राख्छन्। अहिले नै एमसीसीको कुरा अहिले उठाइहाल्नु देउवाको भनेको बेला नेपाली कङ्ग्रेसको आफ्नो पोजिसन क्लियर छ नि। एमसीसी पारित गर्नुपर्छ, किन उसै पालामा उसकै मन्त्री
त्यो ज्ञानेन्द्र बहादुर कार्की नै अर्थमन्त्री भएको बेला गरेर चाहिँ त्यो सुरुवात गरेको हो। त्यस कारणले नेपालको नेपाली कङ्ग्रेसको आफ्नो जुन पोजिसन हो त्यो त उसो प्रष्ट छ। तर के भने यति बेला नेपाली कङ्ग्रेसको मात्रै सरकार छैन, सबै मिलिजुली प्रचण्डको माओवादी केन्द्र पनि त्यसमा छ, अर्को दल पनि त्यसमा छ, गर्दाखेरि सबैको कुरालाई लिएर हिँड्नुपर्ने भएको हुनाले अहिले नै हतारिएर चाहिँ एनसिसिएको कुरामा बढी ध्यान दिनुपर्छ जस्तो लाग्दैन। बिस्तारै एनसिसिएलाई पनि कसरी व्यवस्थापन गर्ने कुरा सोच्ने हो। तुरुन्तै चाहिँ एनसिसिएस गरिहाल्नुपर्छ भन्ने चाहिँ होइन, किनभने अहिलेको सरकार भनेको एउटै दल सरकार होइन, अरू त्यो एनसिसिएसप्रति अलिकति आलोचनात्मक दृष्टिले हेर्ने आफ्ना सहभागी पनि छन्, तिनीहरूको पनि ध्यान दिनुपर्ने भएको हुनाले बिस्तारैसँगले यसलाई अगाडि बढाउनुपर्छ। अब भारतले आफ्नो हित हेर्छ नेपालमा, चीनले आफ्नो हित हेर्छ, अमेरिकाले आफ्नो हित हेर्छ, रुसले त्यसै गरी हेर्ला, अनि युरोपेली मुलुकहरूले सबैले चाहिँ आफ्नो आफ्नो हित हेर्छन्। हामी पनि जति ठाउँमा हाम्रो चाहिँ कूटनैतिक नियोगहरू छन् हामीले पनि हाम्रो हिसाबले हामीले जति गर्न सक्छ हाम्रो हित प्रवर्धन गर्नकै लागि ती कूटनैतिक संयन्त्रहरू स्थापना गरिएका हुन्। त्यसैले भूमिका हाम्रो बढ्नको लागि तपाईँको क्रेडिबिलिटी हुनु पर्यो, तपाईँको विश्वसनीयता। यदि तपाईँलाई विश्वास गरेनन् भने कूटनीतिमा ट्रस्ट भन्ने कुरा ठुलो सम्पत्ति हो। यो ट्रस्ट एकपटक गुमेपछि त्यसलाई चाहिँ फेरि त्यसलाई रिस्टोर गर्नको लागि एकदम गाह्रो हुन्छ। अहिले अघि तपाईँले पनि भन्नुभयो, अनि त्यो जुन विश्वसनीयताको जग खलबलाएको छ पहिल्यै त्यसलाई चाहिँ त्यो खलबलाउन नदिने, त्यसलाई रेस्टोर गरेर अनि हामी चाहिँ आफ्नो अडानमा हामी दृढ भएर अनि हाम्रा छिमेकीका भारतको, चीनको अनि त्यसपछि अरू मित्रहरूका केही जायज चासो, फेरि उनीहरूको चासो छ, चिन्ता छ भनेर चाहिँ उनीहरू जे भन्छन् उयो गर्दै हिँड्ने पनि होइन। नेपाली भूभाग स्रोत साधनमा अर्को कुरा गर्न नमिल्ने गरी कानुनी रूपमै हस्तान्तरण गर्नुपर्ने माग उठिरहेको छ। एमसिसी पारित भएपछि यसबारे जानकारी लिन नेपाल सरकारले नसक्ने, एमसिसीले नेपालमा आफ्नो शाखा राख्ने र यसको काम उक्त शाखाले मात्रै गर्ने लगायतका विषय पनि सडकदेखि सदनसम्म जताततै सुनिन थालेको लामो समय भइसकेको छ। नेपालको कानुन बाहिरको एमसिसीको ब्याङ्क खाता खुल्ने, नेपालले हाल्ने भनेको रकम पनि एमसिसीकै मातहतमा रहने, परियोजना अन्तर्गत आउने बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार रहने, नेपालको कुनै हक नरहने, परियोजनाका नाममा अमेरिकाले हात हतियार लगायतका विषयमा जुनसुकै सामग्री नेपाल ल्याए पनि नेपालले सोध्न नपाउने जस्ता विषयले एमसिसी राष्ट्रवादी भएको धेरैको टिप्पणी छ। यसलाई के कसरी अघि बढाइन्छ यो भने सबैको चासोको विषय बनेको छ। गठबन्धन सरकारका लागि एमसिसी त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। एमसिसीलाई पारित नै गर्नुपर्छ भन्ने मान्यता प्रमुख प्रतिपक्ष नेकपा एमालेमा छ। उता नेपाली काङ्ग्रेसले पनि एमसिसीलाई हुबहु भन्दा पनि केही परिमार्जन गरेर टेबल गर्नुपर्ने बताउन थालेको छ। एमसिसीको विषयमा जुन प्रकारले विरोध भयो त्यसको फाइदा पनि यो हुन सक्छ। तर यसको विषयमा राम्रोसँग अध्ययन गरेर देशको फाइदा मात्र हेर्ने भन्दा पनि त्यसको बेफाइदाको विषयमा पनि बुझ्न जरुरी छ। यहाँ सुनको पिञ्जडा देखाएर सुगा थुन्न खोज्नेहरू प्रशस्त छन्। आहाराको लोभ देखाएर माछो जालमा पार्नेहरूको भिड कम छैन। त्यसैले यो विषयमा एकचोटि होइन 10 चोटि गम्भीर भएर सोचोस् यो सरकारले। हवस् त आजको लागि यो एमसिसी विशेष फोकस न्युज यति नै। आउँदा श्रृङ्खलामा पनि एमसिसीको हल्ला र यसको वास्तविकताको विषयमा थप चिरफार गर्नेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।